जनताको खुशीका लागि आर्थिक विकास र समृद्धि एक मात्रै चाहना र लक्ष्य रहेको प्रधानमन्त्री ओलीको जिकिर। भन्नुहुन्छ जनतालाई मह जम्मा गर्दैछौँ। पदाधिकारीको संख्या बढाउने लगायतका प्रावधान समेटिएको कांग्रेसको प्रस्तावित विधानको मस्यौदा तयार। मस्यौदालाई प्रादेशिक छलफलमा लगिने। दशैंको लागि टिकटको अग्रिम बुकिङ खुला भएको सरकारको दाबी। व्यवसायीको शर्त भने यथावत। इरानको सैन्य परेडमा बन्दुकधारीको आक्रमण, 24 जनाको मृत्यु, 50 जना घाइते। र 5औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा गण्डकी प्रदेश 3-0 को सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका अनुहारमा मुस्कान ल्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। पार्टी नेत्री साहना प्रधानको चौथो स्मृतिमा धुम्बाराही स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुशासन, आर्थिक विकास र समृद्धिबाट जनताको मुहारमा मुस्कान ल्याउन लागेको बताउनु भएको हो। मुलुकमा द्वन्द्व व्यवस्थापन र लोकतान्त्रिक आन्दोलनको चरण पार भइसकेको भन्दै उहाँले अबको एकमात्रै लक्ष्य विकास र आर्थिक समृद्धि भएको बताउनु भयो। मुलुक आर्थिक उन्नतिको नयाँ सिलसिलामा प्रवेश गरिसकेको भन्दै ओलीले आर्थिक समृद्धिबाट नै अग्रजप्रतिको साँचो सम्मान र श्रद्धाञ्जली हुने बताउनु भयो। प्रधानमन्त्री ओलीले अब कर्मी माहुरी चाहिँ महसङ्कलन गरेर बाँडेर खाने बताउनु भयो। आज चाहिँ मौरी भन्छौँ हामीले, अब पार्टी आएका छौँ, एकीकृत गरेका छौँ। अब कर्मी मौरी चाहिँ भएर हामीले एकजुटताका साथ मौरीको मह अरूले खोसेर खाइदिन्छन्, हामीले आर्जन गरेको मह बाँडेर खान्छौँ। खोज्नु पर्दैन, हामी बाँड्ने जान्छौँ। प्रधानमन्त्री ओलीले विगतमा वामपन्थीको भूमिकालाई निस्तेज पार्ने प्रयास भएकाले देश लामो समय पछाडि परेको बताउनुभयो। नेपालको राजनीतिक परिवर्तनमा नेत्री प्रधानको योगदान अतुलनीय रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपाली कांग्रेसको विधान मस्यौदा समितिले विभिन्न विकल्प सहितको विधानको प्रारम्भिक मस्यौदा तयार बनाएको छ। सो समितिले 3वटा उपसमितिले बुझाएको प्रतिवेदनलाई एकीकृत गरेर प्रारम्भिक मस्यौदा तयार बनाएको विधान मस्यौदा समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। मस्यौदा समितिले ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर अहिलेसम्म भएका प्रगतिबारे जानकारी गराएको हो। प्रारम्भिक मस्यौदामा पदाधिकारी संख्या बढाउने उल्लेख छ। यस्तै केन्द्रीय समिति पनि 101 वा 131 सदस्य बनाउन प्रस्ताव गरिएको छ। विधान मस्यौदा समितिले अहिलेसम्म गरेका प्रगतिबारे जानकारी दिँदै समितिका प्रवक्ता रमेश लेखक, नेपाली कांग्रेसको विधान संशोधन मस्यौदा केन्द्रीय समितिले पहिलो चरणको काम सकाएको छ। पहिलो चरणमा हामीलाई प्राप्त सबै सुझावहरूलाई पनि केलायौं र 3वटा उपसमिति बनाएर विधानका विभिन्न भागहरूमा संशोधन प्रस्ताव गर्नका लागि उपसमितिहरू बनाएको थियो। त्यो उपसमितिले पनि आफ्नो भागको मस्यौदा चाहिँ प्रस्तावित गर्यो। पूर्ण समितिको पनि बैठक राखेर 3 जनाको एउटा टिम बनाएको थियो। दिलेन्द्रजी, आनन्द ढुङ्गानाजी र म, हामी 3 जना बसेर त्यो मस्यौदालाई हामीले एकीकृत गर्यौं। 3 गते विभिन्न विकल्प सहित पूर्ण समितिले चाहिँ सर्वसम्मतिले विकल्प सहितको छलफलका लागि प्रस्तुत गरिएको प्रारम्भिक मस्यौदालाई स्वीकृत गरेको छ। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ र 7वटै प्रदेशमा 12वटा ठाउँमा पार्टीका जिल्ला सभापतिहरू, महासमिति महाधिवेशनका सदस्यहरू, क्षेत्रीय सभापतिजीहरू अनि संघीय संसद र प्रदेश सभामा निर्वाचित सांसदहरू, जिल्लाका भातृ र शुभेच्छुक संस्थाका प्रमुखहरू बसेर सुझाव सङ्कलन गरेर हामी चाहिँ त अब 13 गतेसम्म 7वटै प्रदेशका विभिन्न ठाउँमा 12वटा ठाउँमा सुझाव सङ्कलन गर्छौँ र त्यसपछि फर्केर आइसकेपछि अब चाहिँ त अन्तिम चरणको मस्यौदा हामी तयार गर्छौँ। दशैंका लागि अग्रिम टिकट खुलाउने सम्बन्धमा सरकार र यातायात व्यवसायी बीच जुहारी चलेको छ। यातायात व्यवस्था विभागले दशैंका लागि अग्रिम टिकट बुकिङ सुरु भइसकेको दावी गरिरहँदा व्यवसायीले भने त्यसको खण्डन गरेका छन्। दशैंमा घर जानका लागि हिजोदेखि अग्रिम टिकट खुलेको र पहिलो दिनमै 1897वटा टिकट बुकिङ भएको विभागले बताएको छ। व्यवसायीले भने आफ्ना मुद्दा सम्बोधन नगरी जनताको आँखामा छारो हाल्ने काम सरकारले गरेको आरोप लगाएका छन्। एक सामग्री। गंगापुर बस पार्क प्राली र समितिका 24वटा काउन्टर मध्ये प्राली सम्बद्ध व्यवसायीले टिकट बुकिङ सुरु गरेको यातायात विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले बताउनुभयो। यातायात व्यवसायीले टिकट बुकिङ नखोले पनि दशैंका लागि लामो दूरीका सवारीको लागि टिकट खोलिसकेको उहाँको दाबी छ। हिजोको तपाईको हाम्रो नयाँ बस पार्कको डाटा हेर्ने हो भने प्राली र समितिहरू सबै गरेर 24 काउन्टरबाट टिकट बुकिङ भइरहेको छ। रेगुलर टिकट बाहेक अग्रिम टिकट बुकिङ हिजोको मिटिङ 1895वटा भएको। अब हामीले पनि आन्तरिक रूपमा तयारी
गरिरहेका छ। अनि उहाँहरूले पनि खोल्नु चाहिँ हुन्छ होइन, एक दुई दिन अलिकति तलमाथि पर्ला कागज खोल्नु परि नै हाल्छ होइन। विभागका प्रवक्ता उपाध्यायले समिति अन्तर्गत व्यवसायीले पनि छिट्टै टिकट बुकिङ खुला गर्ने दावी गर्नु भएको छ। टिकट खोल्ने सम्बन्धमा व्यवसायीसँग छलफल र माग सुनवाई गर्ने तयारी भइरहेको उपाध्यायले बताउनुभयो। यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले भने सरकारले व्यवसायीलाई वास्तै नगरेको र आश्वासनमा मात्रै झुलाएको दावी गर्नुभयो। अहिले टोटल हाम्रो खाता बन्द छ, उनीहरूले तलब खान पाएको छैन, अहिले हाम्रो घरको बाल तिर्न पाएको छैन, बत्ती पानीको पैसा तिर्न पाएको छैन, स्टेसनरी केही तिर्न पाएको छैन। 3 महिनादेखि मैले यो कुरामा सरकारसँग लबिङ गर्दै आएको छु। भोलि समस्या हुन्छ यो कुरा चाहिँ निकास दिनु पर्यो भने सरकार निकास सधैँ दिने भन्ने जहिलेको दिन निकास हुन्छ तपाईँको त्यो खाता खोल्छ भन्दै जानुभयो। दसैँ आयो, अब तपाईँ भन्नुहोस् न अहिलेसम्म पनि त्यो खाता खोलेको अवस्था छैन। हामीले खालि सरकार र प्रशासनसँग खालि सपोर्टको लागि हामीले निर्णय गर्ने हो, तपाईँले यसो सहयोग गरिदिनु भन्ने हो। सबै व्यवस्थापन हामीले नै गर्ने हो। बुकिङ गर्ने कुरा ठुलो कुरा होइन, बुकिङ गरेर त्यो व्यवस्थापन गर्ने कुरा ठुलो हो। साडेको जुदाई बाछाको मिचाई भनेको जस्तो सर्वसाधारण यात्रु चेपुवामा परिरहँदा सम्पूर्ण दोषको भागीदार सरकार रहेको र सरकारले आफ्ना मागहरूप्रति उदासीनता देखाएको महासंघका महासचिव सरोज सिटौलाले आरोप लगाउनुभयो। पटकको मूल्य वृद्धिले र 69 सालदेखिको भाडा समायोजनले नभएको कारणले अत्यन्त ठुलो त्यो मार्कामा त छँदैछ। यो पनि पेसा हो, गाडी पानीले चल्दैन, तेलले चल्ने हो। सरकारले के गर्दा हुन्छ त्यहाँनिर के विकल्प रोजेर चाहिँ निकास दिनु हो। सरकारले निकास दियो भने सहकार्य गरेर जनता पठाउने दायित्व हाम्रो। सरकारले चैतमा सिन्डिकेट अन्त्यको घोषणा गरेपछि धेरै व्यवसायी प्रालीमा दर्ता भइसकेका छन्। अहिले प्राली सम्बद्ध 1109 व्यवसायीका 4000 को हाराहारीमा गाडी छन्। समिति अन्तर्गत 245 सवारी सञ्चालनमा छन्। यसअघि भदौ 31 गते लामो दूरीका सवारी साधनको अग्रिम टिकट खुलाउन सहमत भएको महासंघले असोज 1 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि सरकारसँगको सहमति तोड्दै टिकट नखुलाएको हो। सरकार र व्यवसायी बीचको तनावका कारण टिकट बुकिङ भने अन्यलमा परेको छ। सरकार र व्यवसायी बीच जुहारी चलिरहँदा त्यसको मार भने यात्रुमा परेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आज अमेरिकाको न्युयोर्क जाँदै हुनुहुन्छ। मुलुकका यावत विषय थाती राख्दै प्रधानमन्त्री ओली जम्बो टोलीसहित त्यसतर्फ लाग्नु भएको हो। महासभामा नेपालले उठान गर्ने विषयको गम्भीर्यता हेर्दा भ्रमणको औचित्य खासै नरहेको सो क्षेत्रका जानकारहरूले बताएका छन्। प्राइम मिनिस्टर गइसकेपछि साइड टक जस्तो नेपाल र इन्डियाको बिचमा चाहिँ कुराकानी हुन्छ, नेपाल र चाइनाको बिचमा कुराकानी हुन्छ। संयुक्त राष्ट्र सङ्घमा अब अलिकति लबिङ पुग्यो भने पुस गर्न सकिन्छ केही एजेन्डाहरूलाई, जस्तो चाहिँ अब विकास सम्बन्धी एजेन्डाहरूलाई। नजाँदाखेरि पिकनिक खान गयो जस्तो भन्दा पनि हुन्छ एक थरीले, अर्को थरीले यहाँको राजनीतिमा दिगजारी भएर रिफ्रेसमेन्ट गर्नु गएको भन्ने पनि हुन्छ, अब भेटघाट गर्नु गएको भन्ने। राजनैतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइलाई आधार मान्दा प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणबाट आशा गर्ने कुनै ठाउँ छैन। यद्यपि आपसी सम्बन्ध मा यो भ्रमण फलदायी हुने उनको अपेक्षा छ। यसअघिका अन्तर्राष्ट्रिय फोरममा नेपालले आफ्नो दमदार उपस्थिति देखाउन नसकेकै कारण यसपटकको भ्रमण तथा नेपालले उठान गर्ने एजेन्डा पनि परम्परागत रूपमै रहने परराष्ट्रविदहरूले बताएका छन्। राष्ट्रसङ्घमा पुस अप गर्दा नेपाललाई फाइदा पुग्ने धेरै विषय हुँदाहुँदै पनि नेपाल सरकार त्यसमा गम्भीर बन्न सकेको छैन। परराष्ट्र क्षेत्रका जानकार डाक्टर उद्धव प्याकुरेल आन्तरिक रूपमा सुल्झाउन धेरै विषय बाँकी रहे पनि त्यसलाई सम्बोधन नगरी महासभामा भाग लिन जानुको औचित्य नभएको बताउँछन्। अहिलेको सन्दर्भमा नेपालसँग अन्तर्राष्ट्रिय फोरम बताउनै लागेका केही त्यस्ता कुराहरू थिएनन्। त्यसमा प्राइम मिनिस्टर आफै जान पर्थ्यो भन्ने थिएन, किन भन्दा देशमा प्राइम मिनिस्टरले देश र जनतालाई गरेको बाचाहरू पूरा गर्नको लागि यथेष्ट कामहरू गर्न बाँकी रहिरहँदाखेरि यत्रो आधा महिनाको समय उहाँ युएन के का लागि जाँदै हुनुहुन्छ भनेर नै बढी प्रश्न उठेको होला। मुलुक सामाजिक तथा राजनैतिक रूपमा अस्तव्यस्त भएका बेला कार्यकारी प्रमुख लामो समय वैदेशिक भ्रमणमा निस्कन लागेपछि त्यसको उपादेयतामा अनेकौं शंका सुरु भएका छन्। नागरिकको सुरक्षामा सरकार गम्भीर नभएको भन्दै चौतर्फी आलोचनाका बीच हुन लागेको महासभामा यस्ता विषय समाधानमा सरकारको प्रतिबद्धता कस्तो आउँछ त्यो भने हेर्न बाँकी नै छ। तर संविधान जारीपछि विकसित मुलुकको राजनीतिलाई अन्तर्राष्ट्रिय फोरममा राख्न यो नै उपयुक्त समय भएको नेकपाका परराष्ट्र मामिला जानकार राजन भट्टराईको तर्क छ। हाम्रो समृद्धिको बाटोलाई अगाडि बढाउनका लागि र हाम्रो विकासको बाटोलाई अगाडि बढाउनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोग, ध्यान
आकर्षण गर्ने कुरा र अन्तर्राष्ट्रिय लगानी भित्राउने कुरा, द्विपक्षीय व्यापार वृद्धि गर्ने कुरा, अनि उच्च तहमा संवादहरू अगाडि बढाएर संयुक्त राष्ट्र संघका मूल्य मान्यता अनुसारको हाम्रो संविधान बनेको छ, त्यो संविधान अनुसारको कानुन हामी बनाएर अगाडि बढिरहेका छौँ। यी कुराहरू अहिले राख्नु मुलुकका लागि अपरिहार्य विषय हो। यिनै विषय राख्नका लागि प्रधानमन्त्री न्युयोर्क जानुभयो। नागरिक सुरक्षा संवेदनशीलता तथा दिनौं बढिरहेका बलात्कार र हत्याका घटनामा राज्य निरीह बनिरहेका बेला सरकार र मुलुकका कार्यकारी प्रमुखले त्यसको समाधानमा गम्भीर कदम चाल्नु पर्ने बेला हो। यी घटनालाई अन्तर्राष्ट्रिय जगतले पनि नजिकबाट नियालिरहेका छन्। मुलुकका कार्यकारी प्रमुखले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै गर्दा निर्दोष नागरिकको अपहरण, हत्या र हरेक दिन बढिरहेका बालिका बलात्कारका घटना निरुत्साहित पार्दै समृद्ध र भयरहित नेपाल बन्ने प्रतिबद्धतासँगै अन्तर्राष्ट्रिय कानुन पालनाका विषयमा कस्तो प्रतिबद्धता आउला त्यो सबैको चासोको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदै गर्दा प्रधानमन्त्रीले मुलुकको राजनीतिक विषयवस्तु लगायतका अन्य विषयवस्तुहरूलाई कसरी ओझेलमा पार्नु भएको छ भन्ने सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विद्यालयको पहुँच बाहिर रहेका करिब 3,12,000 बालबालिकालाई कक्षामा भर्ना गराउन संघीय सरकारले गत वैशाख महिनाभर पहिलो चरणको भर्ना अभियान सञ्चालन गर्यो। अभियानका क्रममा 2,53,000 बालबालिका विद्यालय भर्ना भए। बाँकी करिब 59,000 बालबालिकालाई विद्यालय भर्ना गराउन गत जेठ 20 गते स्थानीय तहलाई जिम्मा दिइयो। भदौ मसान्तसम्म सञ्चालित दोस्रो चरणको भर्ना अभियानमा विद्यालय पहुँच बाहिरका विद्यार्थीलाई भर्ना गर्न चुनौती देखिएको छ। ग्रामीण क्षेत्रमा भौगोलिक बनोट तथा छरिएका बस्तीका कारण बालबालिकालाई विद्यालय भर्ना गर्न चुनौती देखिएको हो। एक रिपोर्ट। पढाउने मन त मेरो पहिले नै 3 वर्षको हुँदाखेरि नै अब स्कुलमा पढाउला भन्ने सोचियो। अब आर्थिक अवस्था घर परिवार चलाउन गाह्रो भयो हैन, त्यो ठाउँमा बस्न सकिएन। त्यसपछि अब यो जंगलमा आइयो, अब कहिले पढाउने र अब जहिले यहाँदेखि दौडेर उता सदरमुकाममा पुगेर पढ्ने हुन्छ त्यो तबसम्म पढाउनु पर्यो। तर छोरालाई पनि आफू जस्तै नबनाऊ भन्ने त मेरो पनि उद्देश्य हो सर। अब के गर्ने, अवस्थाले यस्तै भयो। कालीकोटको खाडाचक्र नगरपालिका स्थित लासीका 24 वर्षीय नवीन चौलागाई घरबाट विद्यालय पुग्न करिब 2 घण्टा लाग्ने हुँदा 4 वर्षीय छोरालाई पठाउन नसकेको उनी बताउँछन्। दैनिक आमदामीको स्रोत कृषि, छोरालाई पढाउन विद्यालय नजिकैको स्थानमा बसाइ सर्दा कमाईको स्रोत टुट्ने, बसाइ नसर्दा आफ्नो सन्तानको शैक्षिक भविष्य अन्यल पर्ने उनी दुखेसो गर्छन्। यो ठाउँको समस्या त अब भनेर दुखी नगएर के काम सर। बच्चाहरूलाई अब विद्यालयकोबाट मुक्त हुने भयो हैन, शिक्षाबाट मुक्त हुने भयो। धेरै छन् समस्या त। यस किसिमको समस्याबाट विद्यालयको पहुँचमा पुग्न नसक्ने बालबालिकालाई औपचारिक शिक्षा दिनु चुनौती छ। यसर्थ उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक तथा सामाजिक विकासका लागि एक डोको खेलौना कार्यक्रम सञ्चालन गर्न सकिन्छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाकी तालिम संयोजक भीमा राई। उनीहरूलाई बौद्धिक विकास गर्नको लागि पजलहरू, अक्षरसँग सम्बन्धित बाल कथाहरू, दानाहरू, गेडागुडीहरू, ढुङ्गाहरू, लट्ठीहरू एउटै डोकोमा राखेर उनीहरूलाई सिकाइन्छ। अनि अक्षर चिनाइन्छ, कथा सुनाइन्छ, पजल जोड्न लाइन्छ। त्यसबाट उनीहरूले गणित, भाषा र विज्ञान पनि सिकिरहेका हुन्छन् र खेल पनि खेलिरहेका हुन्छन्। एक डोको खेलौना कार्यक्रम बारे अभिभावकलाई सचेत गराएर लागू गर्न सकिने राईको भनाइ छ। उनीहरूको आमा बुवालाई चाहिँ यस सम्बन्धी तालिम दिएर अथवा कोही दक्ष व्यक्तिलाई घरमा आधारित तालिम सञ्चालन गर्न पनि सकिन्छ। 1 महिनामा के सिकाउने बालबालिकालाई भनेर दक्ष प्रशिक्षक अथवा सहकर्ताले त्यो घरमा गएर उसले तालिम प्रदान गर्छ परिवारलाई। भौगोलिक विकटताका कारण विद्यालयको पहुँच बाहिर रहेका बालबालिकाको शिक्षा दीक्षाका लागि गरिने कार्यक्रम अल्पकालीन समाधान हो। शिक्षा लगायतका सुविधाको दिगो व्यवस्थापनका लागि ग्रामीण क्षेत्रमा एकीकृत बस्तीको अवधारणा ल्याइनु पर्ने विकासविद बताउँछन्। योजना आयोगका पूर्व उपाध्यक्ष दिनेश चन्द्र देवकोटा। डाँडाको टुप्पामा एउटा घर छ, खानेपानी पनि त्यहाँ लैजानु पर्ने, सडक पनि त्यहाँ लैजानु पर्ने, बिजुली पनि त्यहाँ लैजानु पर्ने र त्यसपछि गएर अब टेलिफोन पनि लैजानु पर्यो, टेलिभिजनको तार पनि लैजानु पर्यो। शिक्षाको हिसाबले पनि पहुँचमा पुर्याउनलाई गाह्रो भयो। त्यो चुनौतीलाई सार्दै एकीकृत बस्ती विकास गर्न अनिवार्य छ। 80-100 वटा घरहरू एक ठाउँमा राख्ने गरी स्थानान्तरण गर्ने सोचको साथ हाम्रा डिजाइनहरू विकास गरेर जानुको विकल्प नै छ। 3वटै तहका सरकारको पहलमा एकीकृत बस्ती निर्माणका लागि स्थानीयले पनि केही सम्झौता गर्नुपर्ने विकासविद देवकोटाको भनाइ छ। लालपूर्जा
सरकारले केही समयलाई लिने, सरकारले लिँदाखेरिको भ्यालु मानम 10 लाख रुपियाँ रोपनी जग्गा थियो भने बाटो, पानी, ढल लगायतको चाहिँ राम्रो एउटा बस्ती विकास कार्यक्रम गरिसकेपछि उसले 25% जग्गा डोनेसन गर्छ। तर उसको हिजोको 10 लाख रुपियाँको लिएको जग्गा 1 रोपनी नभएर 12 आना पाउँदाखेरि पनि उसले 20 लाखको चाहिँ जग्गा पाइरहेको छ। हाम्रो सिकाइ यस्तो छ। आधारभूत तहसम्मको शिक्षा बापतको शुल्क तिर्न नपर्ने सरकारले व्यवस्था गरेको छ। कालीकोटका करिब 5000 बढी बालबालिकाहरू त्यही निशुल्क शिक्षाबाट पनि वञ्चित हुनु पर्दा उनीहरूको शैक्षिक भविष्य आकलन गर्न गाह्रो छैन। तसर्थ सरकारले यस्तो समाधानको दिगो समाधान गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि कालीकोटबाट फर्किएपछि रमेश दुलाल। संघीय संसदका 2वटा संयुक्त समितिका सभापति पनि सर्वसम्मत चयन हुने भएका छन्। संसद सचिवालयले मनोनयन दर्ताका लागि उपलब्ध गराएको समयावधिमा दुवै समितिमा एकल उम्मेदवारी परेको हो। संसदीय सुनवाई समितिको सभापतिमा राष्ट्रिय जनता पार्टी राजपाका लक्ष्मणलाल कणको उम्मेदवारी परेको छ। उहाँको उम्मेदवारीलाई नेकपाकी अमृता थापाले प्रस्ताव गर्दा नेकपाकै निरुदेवी पाल, शिवकुमार मण्डल र योगेश भट्टराईले समर्थन गर्नुभएको छ। त्यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन मूल्याङ्कन समितिको सभापतिमा नेकपाकी निरादेवी जैरूको उम्मेदवारी परेको छ। उहाँको उम्मेदवारीलाई गणेश सिंह ठगुनाले प्रस्ताव गर्नुभएको छ भने नेकपाकै प्रभु शाहले समर्थन गर्नुभएको छ। संघीय संसद सचिवालयले मनोनयनका लागि आज दिउँसो 2 देखि साँझ 5 बजेसम्मको समय दिएको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आत्मकथा न्यायको आज लोकार्पण गरिएको छ। शिक्षाविद केदार भक्त माथेमा र त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले राजधानीमा एक कार्यक्रमका बीच न्यायको विमोचन गर्नुभयो। पुस्तकमाथि टिप्पणी गर्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले न्यायालयका साथै समाजका विभिन्न अङ्गहरूका बारेमा मिहिन ढङ्गले बुझ्न पुस्तक सहयोगी हुने बताउनुभयो। एउटा प्रधान न्यायाधीशको जीवनको उतारचढावबाट मुलुकले धेरै थोक सिक्न सक्ने भएकाले पुस्तकलाई आत्मकथा मात्रै भन्न नमिल्ने उहाँको कथन थियो। त्यस्तै सामाजिक अभियन्ता डाक्टर केसीले पुस्तक पढिसकेपछि कार्कीप्रतिको सम्मान अझै बढेको र उहाँको सादगी जीवनबाट प्रभावित भएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षाविद माथेमाले पुस्तक कानुन अध्ययन गर्नका लागि मात्रै नभएर सबैका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। विमोचन कार्यक्रममा कार्कीले सत्य कुरा समाजमा देखाउनका लागि आफूले पुस्तक लेखेको बताउनुभयो। न्यायालय बुक हिल पब्लिकेसन्सले बजारमा ल्याएको हो। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। खोटाङ गाउँपालिका 9 लिचकी रामचेकी रिता तामाङ हत्या भएको 1.5 वर्ष बढी भइसक्दा पनि दोषी पत्ता लाग्न सकेको छैन। 17 वर्षीय तामाङको सिम्पानी स्थित कोशी औँसी जंगलमा अघिल्लो वर्ष माघ 26 गते हत्या भएको थियो। घटनास्थलमा माडिएको, घस्रिएको पाइएकोले युवतीलाई सामूहिक बलात्कारपछि हत्या गरेको हुन सक्ने राष्ट्रिय मानव अधिकार आयोगको टोलीले बताएको थियो। जिल्ला प्रहरी कार्यालय खोटाङले अनुसन्धान गर्न नसकेपछि रिजनल इन्भेस्टिगेसन टिम RIT लाई आयोगले अनुरोध गरेको थियो। तिक्तेल रूपाकोट मझगढी नगरपालिकाले करिब 1 वर्ष अघि पारित गरेको शिक्षा नियमावली पूर्ण रूपमा लागू हुन सकेको छैन। शैक्षिक गुणस्तर ध्यानमा राखेर तयार गरेको शिक्षा नियमावली पूर्ण रूपमा लागू हुन नसकेको हो। शिक्षा नियमावलीमा उल्लेख भएका कतिपय बुँदाहरू जनप्रतिनिधिले नै पालना गर्न नसकेपछि नियमावली कार्यान्वयनमा समस्या आएको हो। शिक्षक, कर्मचारी तथा जनप्रतिनिधिका बालबच्चा सामुदायिक विद्यालयमा पढाउनु पर्ने लगायतका विषयमा जनप्रतिनिधिले नै पालना गर्न नसकेपछि कार्यान्वयनमा समस्या आएको हो। जनप्रतिनिधिले आफ्ना बालबालिका निजी विद्यालयमा पढाउन नछाडेपछि शिक्षक तथा कर्मचारीले समेत त्यसको पालना नगरेका हुन्। शैक्षिक गुणस्तरलाई ध्यान दिँदै दिक्तेल रूपाकोट मझगढी नगरपालिकाले शिक्षकलाई निगरानी सुरु गरेको छ। सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालय आए नआएको बुझ्न हाजिरी मार्फत निगरानी सुरु गरेको हो। नगरपालिकाले नगरभित्रका 18 सामुदायिक विद्यालयमा हाजिरी सुरु गरेको छ। हाजिरी सुरु गरेको पहिलो दिन 16 जना शिक्षक अनुपस्थित थिए। त्यस्तै दोस्रो दिन 4 जना र तेस्रो दिन 1 शिक्षक अनुपस्थित देखिएका छन्। विद्यालयमा जडान गरिएको हाजिरीको रिपोर्ट सिधै नगरपालिकामा आउने गरी व्यवस्था मिलाए। दिक्तेल रूपाकोट मझगढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालले बताए। हस्त खोटाङ डायरी आजलाई यति नै। डम्बर सिंह राईलाई बिदा दिनुहोस्। नमस्कार। डम्बर सिंह राईको खोटाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। रसुवागढी नाकाबाट दशैंका लागि तयारी पोसाक लगायतका सामानको आयात बढेको छ। सो नाकाबाट चिनिया सामान निरन्तर आयात भइरहे पनि साउन र भदौमा राजस्व सङ्कलनमा कमी आएको रसुवा भन्सार कार्यालयले जनाएको छ। 1 महिना यातायात बन्द हुँदा साउन र भदौमा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न नसकिएको कार्यालयले जनाएको छ। भदौमा 92 करोड 25 लाख राजस्व उठ्ने
लक्ष्य राखिएकोमा 29 करोड 16 लाख रुपियाँ मात्र सङ्कलन भएको रसुवा भन्सार कार्यालयका सूचना अधिकृत धर्मराज सुवेदीले बताउनुभयो। साउनमा 50 करोड 9 लाख 38 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 26 करोड 6 लाख 7,000 रुपियाँ मात्र सङ्कलन भएको कार्यालयले जनाएको छ। अहिले नाकाबाट सहज तरिकाले सामान आयात हुन थालेपछि दैनिक 7 करोडभन्दा बढी राजस्व सङ्कलन भइरहेको कार्यालयले जनाएको छ। सरकारले आगामी शुक्रबारदेखि 7 प्रदेशमा सुपथ मूल्य पसल खोल्ने भएको छ। नजिकिँदो चाडपर्वलाई लक्षित गरी सरकारले 7 प्रदेशका मुख्य सहरमा सुपथ मूल्य पसल खोल्न लागेको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका खाद्य संस्थान, साल ट्रेनिङ र दुग्ध विकास संस्थानले संयुक्त रूपमा एकीकृत पसल स्थापना गर्न लागेका हुन्। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी राजधानी सहित 7 प्रदेशका मुख्य सहरमा आगामी 12 देखि 27 गतेसम्म सुपथ मूल्य सञ्चालनमा पसल सञ्चालनमा ल्याउन लागि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। पर्साको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा समस्या देखिएको छ। कृषि विकास तथा पशुपक्षी मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको साझेदारीमा वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनका लागि छलफल भए पनि अगाडि बढ्न नसकेको कृषि मन्त्रालयले जनाएको छ। नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने विषयमा पनि ठूलो चुनौती रहेको कृषि विकास तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले बताउनुभयो। कृषि यन्त्रहरू सबै भारत र चीनबाट आयात गर्नुपर्ने भएकाले पनि नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरण गर्न समस्या भएको उहाँले बताउनुभयो। अब मुलुक बाहिरको प्रसङ्ग। इरानको दक्षिण पश्चिम अहवाज शहरमा सैन्य परेडमा अन्धाधुन्द गोली चल्दा सर्वसाधारण सहित 24 जनाको मृत्यु भएको छ। आक्रमणमा परेडमा सहभागी 9 सैनिक, 1 पत्रकार र सर्वसाधारण गरी 24 जनाको मृत्यु भएको हो। 50 भन्दा बढी घाइते भएको इरानी सरकारी समाचार एजेन्सी फार्सले जनाएको छ। अत्याधुनिक हात हतियार सहितका 4 आक्रमणकारीले सैन्य परेड लक्षित आक्रमण गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 2 जना आक्रमणकारीको जवाफी कारबाहीमा मृत्यु भएको छ भने अन्य 2 जना पक्राउ परेको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। सरकारले घटनामा इस्लामिक चरमपन्थी समूहको संलग्नता बताए पनि घटनामा मुलुकका अन्य आपराधिक संगठनको संलग्नता भएको सेनाका प्रवक्ताले बताएका छन्। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले नलिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। राजधानीको बस पार्क स्थित ढोरपाटन क्लबको भलिबल कोर्टमा आज सम्पन्न फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले गण्डकीलाई 25-19, 25-16, 25-17 को सेटले हराउँदै उपाधि हासिल गरेको हो। उसले उपाधि सहित 1 लाख रुपियाँ हात पार्यो। उपविजेता गण्डकीले 60,000 रुपियाँमा चित्त बुझायो। यसअघि आज भएको तेस्रो स्थानको प्रतिस्पर्धामा गीताञ्जली कलेजले आयोजक ढोरपाटन क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। गीताञ्जलीले ढोरपाटनलाई 28-26, 25-22, 25-14 ले हराउँदै 35,000 रुपियाँ हात पार्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफका महेन्द्र श्रेष्ठ भए। उनले एउटा मोटरसाइकल पाए। अन्य विधागततर्फ एपीएफका दिनेश गिरी वेस्ट सेटर, टेकराज अवस्थी वेस्ट स्पाइकर, दलिराम चौधरी बेस्ट क्लिकर घोषित भए। एपीएफकै ज्ञानेन्द्र विक उत्कृष्ट प्रशिक्षक घोषित भए। बेस्ट सर्भर गीताञ्जलीका दौलत सिंह, गण्डकीका राज दर्लामी मगर, बेस्ट डिफेन्स र हरि पाण्डे बेस्ट ब्लगर घोषित भए। प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत आज विभिन्न 7 खेल हुँदैछन्। आजको पहिलो खेलमा वाटफोर्ड र फुलहम बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको दोस्रो हाफ जारी रहँदा वाटफोर्ड 1-0 अघि छ। खेलको दोस्रो मिनटमै वाटफोर्डले गोल गर्दै अग्रता बनाएको थियो। प्रतियोगितामा आज बर्नली र एफसी बर्नमाउथ, कार्डिफ सिटी र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। क्रिस्टल प्यालेस र न्यूकासल युनाइटेड, लेस्टर सिटी र हडर्सफिल्ड टाउन, लिभरपुल र साउथह्याम्पटन तथा म्यान्चेस्टर युनाइटेड र वुल्भरह्याम्पटन बीच पनि प्रतिस्पर्धा हुनेछ। आजै मध्यरात ब्राइटन एन्ड होभ एल्बियनले टटनह्यामको हटस्परको सामना गर्नेछ। 6औं चरणका खेल जारी रहँदा चेल्सी र लिभरपुल अपराजित रहँदै तालिकाको शीर्ष र दोस्रो स्थानमा छन्। बर्नली र न्यूकासल युनाइटेडले पनि जारी सिजनमा आजसम्म कुनै जित निकाल्न सकेका छैनन्। जाँदा रहेका मुख्य प्रसङ्ग पुनः एकपटक। जनताको खुसीका लागि आर्थिक विकास र समृद्धि एक मात्रै चाहना र लक्ष्य रहेको प्रधानमन्त्री ओलीको जिकिर। भन्नुहुन्छ जनतालाई मह जम्मा गर्दैछौँ। पदाधिकारीको संख्या बढाउने लगायतका प्रावधान समितिको कांग्रेसको प्रस्तावित विधानको मस्यौदा तयार। मस्यौदालाई प्रादेशिक छलफलमा लगिने। दशैंका लागि टिकटको अग्रिम बुकिङ खुला भएको सरकारको दाबी। व्यवसायीको शर्त यथावत। इरानको सैन्य परेडमा बन्दुकधारीको आक्रमण, 24 जनाको मृत्यु, 50 जना घाइते। र 5औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा गण्डकी प्रदेश 3-0 को सेटमा पराजित।
अवश्य साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।